त्यो बहिनी खेल्थ्यो र त्यो बहिनीको चाहिँ इन्द्रा बस्ने चाहिँ अलिक उमेर कम भएको बाबुजी चाहिँ उसले त्यो उसले खेल्न पाएन र उसको सट्टामा चाहिँ मलाई फेरि सेलेक्सन गरेर चाहिँ गर्दाखेरि चाहिँ म पऱ्यो बाइचान्सले कल चाहिँ अब उसले चाहिँ जितिरहेको गेम नै हो तर यसपालि चाहिँ नेपालमा छुट्ने कारण चाहिँ कस्तो भयो जुन चाहिँ हामीहरू ट्रेनिङ गर्दाखेरि चाहिँ हाम्रो टेक्निकलहरू ट्रेनिङमा चाहिँ राम्रोसँग प्र्याक्टिस भएको थियो तर हाम्रो नर्मल नै भइरहेको हुन्छ तर एकदमै हामी चाहिँ एक महिना चाहिँ नर्मल खेल्दाखेरि चाहिँ हामी डिफ्रेन्ट प्रडक्ट प्र्याक्टिस भएको हुन्छ हामीलाई युज हुने प्रोटेक्सनहरू टेक्निकल हाम्रो अहिले त इलेक्ट्रिसिटी उसबाट खेल्नुपर्ने भयो त्यो कमीले गर्दा हो कि भन्ने हिसाबले चाहिँ अलिक चुक्यो कि हामी इन्डियाले हामीले जितिरहेको हो मैले चाहिँ गोल अब 2006 पनि साबेमा गोल त्यसपछि 2006 साबेमा त सेकेन्ड नै ल्याएको थिएँ तर हामी इन्डियालाई नै जितेर आएकै हो तर अब अहिले चाहिँ हामी नेपालभन्दा पनि इन्डिया चाहिँ एकदम डेभलप कन्ट्री भइसक्यो भनेर चाहिँ उनीहरूले हर गेममा हर सानो गेममा पनि उनीहरूले चाहिँ पार्टिसिपेट गरिरहेको हुन्छ इभन हामी चाइना ओपन जाँदाखेरि पनि उनीहरूले चाइना ओपन पनि भ्याएर मलेसिया ओपन सबैतिर भ्याएर पनि उनीहरूले धेरै कुराहरू चाहिँ सिकेर आएको हुन्छ र त्योभन्दा पनि इन्डियाको टिमहरू चाहिँ कस्तो टिनेज छ कि जुन चाहिँ यङ्गेस्ट बच्चाहरूलाई चाहिँ क्विकली एन्ड सर्ट सिकायो भने पनि क्विकली दिमागमा दिने भने तर हामीले चाहिँ पुरै चाहिँ भनौँ न मेच्योर उमेरभन्दा पनि पाकोहरू खेलाडीहरू धेरै भएको भएर हो कि भन्ने जस्तो लाग्छ त म सर्टिफाइड नै छु तर यो फाइनलसम्म पुगेँ म चाहिँ किनभने म योभन्दा अगाडि म जस्ट 1 महिनाको लागि ट्रेन एकदम स्ट्रिक्टली गयो हामी अब यो 7 दिनको लागि चाहिँ हामीले अब कुनै पनि 7 दिन भयो भने हामीले 1 इयरदेखि एजुकेसन गर्छ चाहिँ हामीले चाहिँ अब सबैले 14-16 नै फोन ल्याउँछ भन्ने लाग्छ मलाई चाहिँ किनभने हामीले योभन्दा अगाडि स्वर्णमा चाहिँ चुकेथ्यौँ तर यो चुकेको स्वर्णलाई चाहिँ हामीले अहिलेसम्म पनि त्यही भएर टिमबाट चाहिँ 12 स्वर्ण चाहिँ भइसकेको भन्छ अहिले चाहिँ सबै भइसक्यो